नमस्कार साथीहरु, एकचोटि फेरि स्वागत छ तपाईलाई हाम्रो च्यानल टेक इन नेपालमा। साथीहरु, आजको हाम्रो भिडियो के रहेछ तपाईहरु भिडियोको थम्बल अनि टाइटल हेरेर बुझिसक्नु भएको होला, तर धेरै साथीहरुलाई यो भिडियो फेक लाग्दै होला। त्यसैले तपाईहरुको जानकारीको लागि म बताइदिरहेछु कि आजसम्म मैले यो च्यानलमा कुनै पनि फेक कुरा सिकाएको छैन र आउने दिनमा पनि यस्तो कुनै पनि फेक कुरा म यो च्यानलमा ल्याउने छैन। त्यसैले तपाईहरु ढुक्क भइहालुस्, यो भिडियो तपाईहरुको लागि धेरै नै युजफुल हुनेछ। अनि तपाईहरु युट्युब अथवा गुगलमा गएर सर्च गर्नुहुन्छ कि हाउ टु एक्सचेन्ज टिकटक ब्यालेन्स इन्टु टिकटक क्वाइन, त्यता धेरै मतलब भिडियोहरु आउँछ, तर त्यो मध्ये सबै फेक छ। म डाइरेक्टली किन नभन्नु, त्यो एउटा पनि तपाईलाई युजफुल हुँदैन, तपाईको लागि त्यो एउटा पनि मोबाइलमा वर्क गरिरहेको हुँदैन। मैले पनि गएर भने पहिला गएर सिकिरहेछु कि कसरी यो हुन्छ एक्सचेन्ज, तर म आज भरात सुतेको छैन यही चक्करमा। एउटा पनि त्यो मतलब भिडियो मतलब दुईवटा भिडियो भेटाएको थियो मलाई त्यो क्रोममा, तर त्यो दुईटा फेक थियो। त्यसैले म एकदमै नै योमा एकदम रिसर्च गरेँ, एकदमै सर्च गरेर अनि एउटा आर्टिकल आयो, अनि त्यो आर्टिकल पढेँ म, अनि यो मतलब एप मलाई भेट्यो, अनि त्यो एप मलाई धेरै नै मुस्किलले भेट्यो। त्यसैले म यो जानकारी तपाईँहरूसित पनि सेयर गर्न चाहन्छु र यो पक्कै पनि तपाईँहरूको लागि धेरै नै युजफुल हुनेछ, किनभने तपाईँलाई कसैले पनि टिकटकमा गिफ्ट गरेको छ भने त्यही गिफ्टलाई फेरि गिफ्टमा चेन्ज गरेर अनि आफ्नो साथीहरूलाई जिताउन सक्नुहुनेछ। त्यो म्याच लिएको बेला कति राम्रो लाग्छ त्यो सोच्नुहोस् तपाईँहरू। त्यसैले तपाईँहरू यो भिडियोलाई बिना स्किप गरी हेर्नुहोला, एउटा पनि स्टेप मिस नगर्नुहोला। अनि साथीहरू, यो भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईँहरूलाई एउटा म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि यो भिडियो राम्रो लागेपछि भिडियोलाई लाइक पनि गरिदिनु होला। ल साथीहरू, अब लागौ हामी मोबाइल स्क्रिनमा। साथीहरू, सबभन्दा पहिला म तपाईँहरूलाई यो नर्मल टिकटक ओपन गरेर हेराइदिरहेछु, जुन तपाईँको मोबाइलमा पनि होला। हेर्नुहोस्, यसलाई ओपन गरेँ म, हेर्नुहोस् यसमा गए अनि यो मी वाला अप्सनमा गए, अनि यता हेर्नुहोस् यो थ्री डटको अप्सन हेर्न सक्नुहुनेछ, थ्रीवटा लाइनको, अनि योमा गए, अनि सेटिङ एन्ड प्राइभेसीमा गए, अनि अब हेर्नुहोस् ब्यालेन्समा जान्छु, हेर्नुहोस् यो ब्यालेन्स छ नि, हो यो ब्यालेन्समा गए, अनि ब्यालेन्समा गएर म अब विथड्रको अप्सनमा जान्छु, हेर्नुहोस् यो छ नि हाम्रो ब्यालेन्स, यता हेराउँछ तपाईँहरूको, अनि त्यसपछि यसमा ट्याप गरेँ होइन, अनि ट्याप गर्दा खेले हेर्नुहोस् मात्रै विथड्रको अप्सन छ नि, हो तपाईँहरूलाई म यही कुरा भन्न चाहिरहेको थिएँ, यता कसरी एक्सचेन्जको अप्सन ल्याउने तपाईँहरू चिन्ता नगर्नुहोस्, आइहाल्छ। हेर्नुहोस् अब के गरेँ म, यो पेजलाई म यसरी काटिदिएँ, हेर्नुहोस् यो पेजलाई यसरी काटेँ, अनि तपाईँहरू के गर्नुहोला, यो टिकटकलाई डिलिट गरिदिनु होला पहिला, अनि तपाईँहरूलाई आफ्नो टिकटक आइडी थाहा हुनुपर्छ त्यो लगइन गर्नको लागि। यदि फेसबुकबाट गर्नुभएछ अथवा गुगलबाट भने तपाईँहरू यसमा लगइन गर्न एबल हुनुपर्छ, न त फेरि तपाईँहरू बिर्सिहाल्नुभएछ पासवर्ड भने पासवर्ड पहिला बनाइहाल्नुहोला टिकटकको, अनि त्यसपछि तपाईँहरू यो टिकटकमाथि ट्याप गर्नुहोला अनि यसलाई अनइन्स्टल गर्नुहोला। हेर्नुहोस् योमा ट्याप गरेर अनि म यसलाई अनइन्स्टल गरिदिएँ, हेर्नुहोस् अनइन्स्टल ओके, हेर्नुहोस् उडिहाल्यो यो टिकटक। अब तपाईँहरू के गर्नुहोला त्यो अब स्टेप बाई स्टेप हेर्दै जानु, एउटा पनि स्टेप नमिस गर्नुहोला। अब तपाईँहरूको तपाईँहरूलाई एउटा टेलिग्राम हुनुपर्छ, टेलिग्राम एकाउन्ट, र त्यो धेरै सिम्पल छ, त्यो एकाउन्ट बनाउनु, हेर्नुहोस् मात्रै नम्बर दिनुहोस् बनिहाल्छ। हेर्नुहोस् त्यसका लागि तपाईँहरू प्ले स्टोरमा जानुहोला, अनि प्ले स्टोरमा गएर यता लेख्नुहोस् टेलिग्राम, हेर्नुहोस् TELEGRAM टेलिग्राम लेखेर सर्च गर्नुहोला अनि यसलाई इन्स्टल गर्नुहोला। हेर्नुहोस् इन्स्टल गरे तपाईँहरू निर अलरेडी होला टेलिग्राम एकाउन्ट भने नबनाउनु होला, तपाईँहरू मात्रै त्यो मेरो टेलिग्राम ज्वाइन गर्नुपर्छ तपाईँहरूलाई, अनि त्यहीमा म एउटा लिङ्क दिएछु, अनि त्यो एपबाट तपाईँहरूले मजाले बनाउन मतलब विथड्रो गर्न सक्नुहुनेछ। अनि अब हेर्नुहोस् यो टेलिग्राम इन्स्टल भइहाल्यो नि, अनि त्यसपछि ओपन गर्नुहोला, अनि त्यसपछि यसरी भगाउनु होला पुरैलाई, हेर्नुहोस् यसरी भगाएर अनि स्टार्ट मेसेजिङमा ट्याप गर्नुहोला, अनि यता कन्टिन्यू गरिदिनुहोला, अनि एलो यता गरिदिनुहोला, अनि त्यसपछि यता तपाईँ आफ्नो कन्ट्री कोड दिनुहोला। तपाईँहरू यदि कतारमा हुनुहुन्छ भने कतारको नम्बरले खोल्नुहोला, या नेपालमा हुनुहुन्छ भने नेपालको तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशले खोल्नुहोला, मतलब यसमा मात्रै नम्बर दिनु छ, कसैको पनि नम्बर दिइहाल्नुहोस् तपाईँ आफ्नो मतलब कुनै नम्बर प्लस दिनुहोला पहिला, अनि म नेपालको नि खोलेर हेराइदिरहेछु, म निर नेपाली सिम छ, +9 77 लेख्नुहोला यसमा, अनि त्यसपछि यता जुन नम्बरले तपाईँ खोल्न चाहनुहुन्छ त्यो नम्बर दिनुहोला, अनि मेरो मोबाइलको नम्बर म अर्को मोबाइलको नम्बरले खोलेर हेराइदिरहेछु, किनभने यो मोबाइलको नम्बरले म अलरेडी एउटा खोलेको छु जुन तपाईँहरूलाई म त्योमा लिङ्क दिएछु त्यहीँको, म अब यसमा नम्बर दिन्छु, हेर्नुहोस् 98
अनि म आफ्नो नम्बर हाइड गरिलिए किनभने यो प्राइभेसी लेख्न सक्छ त्यसैले तपाईहरु आफ्नो नम्बर दिनु होला अनि हेर्नुस् मैले आफ्नो नम्बर दिहाले अनि नम्बर दिसकेपछि अब तपाईहरु यता एरोमा टिक खानदिनु होला हेर्नुस् एरोमा यसरी ट्याप गर्दिनु होला अनि एस गर्दिनु होला यता यसमा ट्याप गर्दिनु होला अनि कन्टीन्यु गर्दिनु होला अनि येलो गर्दिनु होला यसमा अनि त्यसपछि अब एउटा कोड आउँछ तपाईहरु नि त त्यो कोड तपाईहरुको मोबाइलमा सिम होला लागेको त्यो सिम भने आफै यसमा क्याच गरिहाल्छ यदि हुँदैन भने यसमा कोड दिनु पर्छ र मेरोमा अहिले सिम त्यो लागेको छैन त्यसैले म अर्को मोबाइलबाट कोड हेर्नु पर्छ अनि कोड आइहाल्यो 35159 रहेछ अनि यो कोड मैले दिए अनि हेर्नुस् तपाईहरु नि र केही यस्तो इन्टरफेस आउँछ खुलेर अब तपाईहरु के गर्नु होला यसलाई कट गर्दिनु होला हेर्नुस् यसरी कट गर्दिनु होला अनि यो तपाईको टेलिग्राम अकाउन्ट बनिहाल्यो अनि अब हेर्नुस् जस्तै तपाई अहिले मेरो यो भिडियो हेर्नु भइरहेछ त तपाईहरु यता हेर्नुस् यता यो यो एरो छ नि यो एरोमा ट्याप गर्नु होला अनि यो तल आउनु होला हेर्नुस् अनि यो लिंकमा ट्याप गर्नु होला फर्स्ट वाला लिंकमा अनि यो लिंकमा ट्याप गरेम हेर्नुस् यो लिंकमा अनि ट्याप गरिसकेपछि अब हेर्नुस् तपाईहरु नि र एउटा मेरो टेलिग्राम खुलेर आउँछ हेर्नुस् टेलिग्राममा तपाईहरु गइहाल्नु भने हो यहीमा तपाईहरुलाई आउनु छ त्यसपछि सिम्पली यता यो ज्वाइन वाला अप्सन हेर्न सक्नु हुनेछ हेर्नुस् यता यो ज्वाइन ज्वाइनमा ट्याप गर्दिनुस् अनि यो तपाई ज्वाइन भइहाल्नु हुन्छ अनि त्यसपछि यो जुन हेर्नु भइरहेछ यो फर्स्ट लिंक यही लिंकमा तपाईहरु ट्याप गर्नु होला यसरी हेर्नुस् ट्याप गरेमा अनि यो डाउनलोड हुन थाल्यो अनि डाउनलोड भइरहेछ यता हेर्नुस् हे यो घुमिराछ नि हो यो डाउनलोड यही टिकटक तपाईहरुलाई डाउनलोड गर्नु छ अनि हेर्नुस् त्यसपछि तपाईहरुको मोबाइलमा यो डाउनलोड भइहाल्छ हेर्नुस् यो 80 एमबी को रहेछ यो एप अनि त्यसपछि यता फोल्डर जस्तो अप्सन आउँछ भने बुझ्नु डाउनलोड भइहाल्यो त्यसपछि फेरि यो फोल्डरमा ट्याप गर्नुस् अनि अब हेर्नुस् यो इन्स्टल हुन थाल्छ तपाईको मोबाइलमा अनि त्यसपछि इन्स्टल गर्नु होला हेर्नुस् यो इन्स्टल छ नि हो यो इन्स्टलमा ट्याप गरेर अनि इन्स्टल गर्नु होला अनि यो तपाईको मोबाइलमा इन्स्टल हुन थाल्छ साथीहरु यो टिकटक इन्स्टल हुनुमा तपाईलाई 30 सेकेन्ड जति टाइम लाग्छ त्यसैले तपाईहरु वेट गर्नु होला अनि म यसलाई कट गरिदिराछु यति पाठलाई न त धेरै ठूलो भइहाल्छ भिडियो अनि हेर्नुस् यो इन्स्टल हुन थाल्यो नि हो यसरी नै तपाईहरुको मोबाइलमा पनि हुन्छ अनि त्यसपछि तपाईहरु यसलाई ओपन गर्नु होला हेर्नुस् यो ओपन वाला अप्सनमा ट्याप गरेर ओपन गर्नु होला अनि अब हेर्नुस् तपाईहरु नि र यो मेन यही छ यतै तपाईहरु सेटिङ मिलाइ हाल्नुस् त्यसपछि तपाईको त्यो क्वाइन एक्सचेन्ज हुन थाल्छ हेर्नुस् त्यसपछि तपाईहरु के गर्नु होला यो मोड सेटिङ छ नि यो तलमा हेर्नुस् यता हो यो मोड सेटिङमा ट्याप गर्नुस् हेर्नुस् यसमा ट्याप गरेमा अनि अब तपाईहरु के गर्नुस् हेर्नुस् यता हेर्नुस् यो चेन्ज कन्टेन्ट रिजन छ नि हो यो मा तपाईहरु ट्याप गर्नु होला यो फर्स्ट वालामा अनि म फर्स्ट वालामा ट्याप गरे हेर्नुस् यो ट्याप गरेमा अनि त्यसपछि यो तल आउनु होला हेर्नुस् यो अल्फाबेटिकल छ ए बी त्यसपछि सी तपाईहरु क्यू नि आउनु होला कतारमा यसमा टिक गर्नु होला हेर्नुस् पी अनि क्यू पी क्यू पी पछि क्यू आउँछ नि हो पी क्यू अनि कतार यता छ हेर्नुस् यो कतारमा तपाईहरु ट्याप गर्नु होला हेर्नुस् यो कतारमा टिक लगाइदिनु होला अनि त्यसपछि यता गो ब्याक वाला अप्सनमा ट्याप गर्नु होला हेर्नुस् गो ब्याक अनि गो ब्याक फेरि गो ब्याक अनि त्यसपछि यो क्लोज गर्दिनु होला क्लोजमा टिक हान्दिए अनि यतिकै हामीहरुलाई गर्नु थियो अनि त्यसपछि अब यसलाई यसरी स्किप गर्दै जानु होला हेर्नुस् स्किप अनि त्यसपछि यसरी भगाउनु होला यसलाई पनि अनि त्यसपछि तपाईहरु नि र केही यस्तो इन्टरफेस खुलेर आउँछ त्यसपछि सिम्पली तपाई यो प्रोफाइल वाला अप्सनमा ट्याप गर्नुस् अनि यो सिंक अप वाला अप्सनमा ट्याप गर्नु होला योमा अनि योमा हेर्नुस् म ट्याप गरे अनि त्यसपछि अब तपाई जेल खोल्नु भएछ त्योले तपाईहरु लगइन भइहाल्नु होला जस्तै म आफ्नो फेसबुकले खोलेको छु अनि म आफ्नो यता फेसबुकको पासवर्ड अनि दिन्छु पासवर्ड अनि त्यो नम्बर हेर्नुस् कन्टीन्यू टु कन्टीन्यू विथ फेसबुकमा म ट्याप गरे अनि तपाईहरुको त्यो नर्मल टिकटकमा सिधै यो फेसबुकबाट लगइन भइहाल्नु हुन्छ तर यता हुँदैन तपाईहरुलाई यता दिनु पर्छ अनि हेर्नुस् मैले माथिमा आफ्नो मोबाइल नम्बर दिहाले अनि त्यो मोबाइल नम्बरलाई म हाइड गर्दिएछु किनभने यसले गर्दा मेरो प्राइभेसी लिक हुन सक्छ त्यसैले अब यसमा पासवर्ड दिनु होला तलमा अनि फेसबुकको नम्बर अनि पासवर्ड दिइसकेपछि तपाईहरु लगइन गरिदिनु होला अथवा तपाईहरु आफ्नो त्यो गुगल अकाउन्टले खोल्नु भएछ भने गुगल अकाउन्टले लगइन गर्नु होला तपाईहरु जेले पनि पहिला लगइन भइहाल्नु होला त्यसपछि लगइनमा ट्याप गर्नु होला यता अनि हेर्नुस् यो लगइन हुन थाले म अनि त्यसपछि यो कन्टीन्युमा म ट्याप गरे फेरि अनि अब हेर्नुस् अब तपाईहरु नि र केही यस्तो इन्टरफेस आउँछ खुलेर अनि हेर्नुस् अब म आफ्नो अकाउन्टले लगइन भइहाले नि
त्यसपछि सिम्पली तपाईहरु यसलाई कटिस गुवाटी खान दिनु होला हेर्नुस यो कटिस कोर्स त्यसपछि प्रोफाइलमा जानु होला फेरि मी वाला अप्सनमा प्रोफाइलमा गए अनि त्यसपछि यो तीनवटा लाइन जुन हेर्नु भइरहेछ त्यो तीनवटा लाइनमा ट्याप गर्नु होला हेर्नुस एता 3 लाइनमा 3 वटा लाइनमा अनि त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा फेरि जानु होला अनि त्यसपछि एता ब्यालेन्स को अप्सन हेर्न सक्नु हुनेछ यो ब्यालेन्समा जानु होला तपाईहरु फेरि अनि अब हेर्नुस यो एता हेर्नुस 245 क्वाइन मेरोमा मात्र रहेछ नि अनि अब म तपाईहरुलाई हेराइदिरा छु हेर्नुस यो गिफ्ट रेभेन्यूमा ट्याप गर्नु होला हेर्नुस यो गिफ्ट रेभेन्यूमा म ट्याप गरे अनि यो गिफ्ट रेभेन्यूमा ट्याप गरेसकेपछि अब हेर्नुस एता एक्सचेन्ज टु क्वाइन को अप्सन आयो नि हो यही हाम्रो मेन थियो ल्याउनु अनि त्यसपछि यो एक्सचेन्ज टु क्वाइनमा ट्याप गर्नु होला अनि अब तपाईहरुलाई जतिको एक्सचेन्ज गर्नु छ यताबाट गर्न सक्नु हुनेछ हेर्नुस 1 डलर को गर्नु हुन्छ भने यता 1 रुपैयामा 100 डलर मतलब 100 क्वाइन भेटाउँछ 5 रुपैयामा 500 अनि यो 10 रुपैयामा 1006 भेटाउँछ अनि म यता हेर्नुस 5 रुपैयाको बनाइरहेछु अनि हेर्नुस यो 5 रुपैयाको 500 आइहाल्छ 5 मतलब 5 डलर को हेर्नुस यो 5 डलर को म बनाए अनि एक्सचेन्ज वाला योमा ट्याप गर्नु होला अनि एक्सचेन्ज यताबाट गर्न सक्नु हुनेछ अथवा तपाईहरु यसमा पनि लेखेर यता म 5 डलर को एक्सचेन्ज गरिरहेछु यसमा म ट्याप गरे हेर्नुस यसमा म ट्याप गरे अनि यो 5 डलर को हेर्नुस एक्सचेन्ज मा म ट्याप गरे हेर्नुस एक्सचेन्ज एन्ड कम्प्लिट अनि भइहाल्यो यो कम्प्लिट अनि कम्प्लिट मा म ट्याप गरे अनि अब हेर्नुस यो एक्सचेन्ज भइहाल्यो अनि मेरो 5 डलर मात्र रहिहाल्यो अनि त्यसपछि म ब्याक आए अनि अब हेर्नुस मेरो कति यता 745 भइहाले छ नि अनि यसरी तपाईहरुले यो गिफ्ट एक्सचेन्ज गर्न सक्नु हुनेछ अनि यता 10 डलर थियो अहिले 5 डलर मात्रै छ अनि यसरी तपाईहरुले एक्सचेन्ज गर्न सक्नु हुनेछ ल साथीहरु आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला अनि त्यसपछि यता आउनु होला लाइभमा अनि तपाईहरु जसलाई गिफ्ट गर्न चाहनुहुन्छ त्यसलाई गर्न सक्नु हुनेछ जस्तै हेर्नुस म यसलाई गिफ्ट गरेर हेराइदिराछु हेर्नुस जस्तै यता हेर्नुस म्याच खेलिरहेछ नि अनि अब म यता गिफ्ट गरिराछु यसलाई हेर्नुस हेर्नुस एताबाट कटिसमा टिक गर्दिए अनि हेर्नुस एताबाट सेन्ड वन क्वाइन अनि यता हेर्नुस जान थाल्यो नि अनि यसरी गिफ्ट पनि तपाईहरुले गर्न सक्नु हुनेछ जतिको गर्नु छ त्यतिको हेर्नुस जस्तै म यो म्याक गिफ्ट गरिराछु अनि यता हेर्नुस यता आइहाल्छ अनि यसरी गिफ्ट पनि तपाईहरुले गर्न सक्नु हुनेछ ल साथीहरु आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला अनि साथीहरु म एउटा कुरा तपाईहरुलाई भन्न चाहन्छु यो तपाईहरु यो क्वाइन बनाइ हाल्नु होला भने यो हेर्नुस यो यो तपाईहरु डिलिट गर्लिनु होला यो टिकटक लाई हेर्नुस यसमा ट्याप गरेर अनि यो टिकटक लाई अनइन्स्टल गर्लिनु होला अब म किन भनिरहेछु त्यो भनिरहेछु अनइन्स्टल पहिला गर्लिनु होला यो अनइन्स्टल गरेर अनि जपाईको जुन पहिलाको टिकटक थियो त्यही टिकटकमा लगइन भइहाल्नु होला किनभने यो क्र्याक भर्सन टिकटक थियो यो टिकटक मतलब यो टुटेको छ मतलब क्र्याक भर्सन छ त्यसैले तपाईहरु यो टिकटकले भिडियोहरु अपलोड नगर्नु होला नचलाउनु होला तपाईहरु मात्रै त्यो टिकटक क्वाइन बनाउनको लागि युज गर्नु होला अनि क्वाइन बनाइसकेपछि फेरि प्ले स्टोरमा गएर त्यो पुरानो वाला टिकटक इन्स्टल गर्नु होला अनि फेरि लगइन भइहाल्नु होला अनि यसरी तपाईहरुले बनाउन सक्नु हुनेछ ल साथीहरु आजको यो सानो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला अनि तपाईहरुलाई यो इन्फर्मेसन अलि पनि युजफुल लाग्यो भने भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला धन्यवाद जय नेपाल।